नमस्कार, म तपाईँको आफ्नै जीवन खत्री। योभन्दा अघिल्लो अङ्कमा मैले वरिष्ठ साहित्यकार ताना शर्माको एकदमै प्रसिद्ध कृति 2026 सालमा मदन पुरस्कार प्राप्त गर्न सफल कृति बेलायततिर बरालिँदा लिएर उपस्थित भएको थिएँ। त्यसभित्रको एउटा निबन्ध शीर्षक मेनाई साँघुको मेला वाचन गरेर पनि सुनाएको थिएँ। धेरैले मलाई माया गरिदिनु भयो, सुनिदिनु भयो। त्यही ऊर्जाले फेरि आज पनि यही पुस्तकभित्रबाट अर्को एउटा शीर्षक लिएर उपस्थित भएको छु। तपाईँहरूलाई त्यो वाचन गरेर सुनाउनेछु। वाचन गर्नुभन्दा अगाडि यहाँहरू सबैसँग एउटा विनम्र अनुरोध कि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया नबिर्सिकन सब्सक्राइब गरिदिनुहोला। म यस्तै यस्तै कृतिहरू लिएर यहाँहरूसँग निरन्तर उपस्थित हुनेछु र सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल आइकनलाई पनि थिचिदिनु भयो भने मैले अपलोड गरेको भिडियो यहाँहरूसम्म नोटिफिकेसन आइपुग्नेछ र यहाँहरूले आफ्नो इच्छाको समयमा हेर्न सक्नुहुनेछ। त्यसै गरी लाइक, कमेन्ट र सेयर गरिदिनु भयो भने आभारी रहनेछु। वरिष्ठ साहित्यकार ताना शर्माको बेलायततिर बरालिँदा असाध्यै चर्चित निबन्ध कृति हो र यसले 2026 सालमा मदन पुरस्कार प्राप्त गरेको थियो। मैले योभन्दा अघिल्लो अङ्कमा एक भाग वाचन गरिसकेको थिएँ र सुन्नुभएको छैन भने त्यो पनि सुन्नुहोला। र आज दोस्रो भाग लिएर उपस्थित भएको छु। आजको मैले वाचन गर्ने बेलायततिर बरालिँदा पुस्तकभित्रको शीर्षक रहेको छ डेभन्सको टोकी नगरमा 7 दिन। यो टोकी भनेर भनेको चाहिँ अहिले बुझिने भाषामा तुर्की भनेर भनिन्छ। त्यही सहरको नामलाई यहाँ टोकी भनिएको छ। डेभन्सको टोकी नगरमा 7 दिन शीर्षक लिएर उपस्थित भएको छु। आशा छ यहाँहरूलाई यो पनि मन पर्नेछ। सुरु गर्छु। अति वेगवान बिजुली रेल डाँडाकाँडा उपत्यका घरहरू, बारीहरू, वनहरू र खोल्साहरूलाई उत्तरतर्फ फ्याँक्दै घरि कान सुइँ पार्दै सुरुङभित्र पस्थ्यो र घरि चाहिँ सनन गर्दै उज्यालोमा फुत्त निस्कन्थ्यो। 50औं साना नगरहरू उत्तर हानिए, सयौं भेडाका बथान चर्ने बारीहरू बादलमा बिलाए, अनेकौं स्टेसनहरू हुनुनु गर्दै चिप्लिँदै गए, तर बिजुली रेल दौडिनै रह्यो। यो गतिमय रेल औद्योगिक महानगरी ग्लासगाउबाट विराट लन्डनको भीमकाय भुँडीतर्फ हुर्किरहेको थियो। यो 3 मिनेट जति कर्लाइलमा र 2 मिनेट जति प्रेस्टनमा बिसाएर धुम्म परेको र साँझतिर लम्किरहेको दिनलाई चिर्दै बल्ल क्र्यू भन्ने ठाउँमा पुग्यो। म जर्याक जुरुक उठेँ। लन्डन गइरहेका एन्जेला र 3 केटाहरूसित मैले फेरि भेटौँला भनेर हात मिलाएँ। ठुलो कोट लगाएँ। मारी केलीलाई कोटको बाहुलोमा हात छिराउन सघाएँ। माथिबाट मारीको र मेरो सुटकेसहरू झिकेँ अनि मारीलाई अघि लाएर बाई बाई भन्दै हतार हतारमा रेलबाट ओर्लेँ। त्यो रेल भने पूर्व दक्षिणतिर हामीलाई त्यहीँ छाडी राखेर कुदिहाल्यो। हामी ग्लासगोको केन्द्रीय स्टेसनबाट 1:25 बजे दिउँसो हिँडिरहेका थियौँ। त्यति बेला साँझको 5 बजेर ठिक 41 मिनेट गएको थियो। म सुटकेस हात फत्रक्क हुन्जेल झुन्ड्याएर हिँडिरहेको थिएँ, तर मारी भने 2टा रबरका पाङ्रा सुटकेस मुनि बाँधेर एउटा छाता जस्तो घुमेको लौरोले आफ्नो सुटकेसलाई सरलताका साथ घचेट्दै अगाडि बढिरहेकी थिए। हामीले खाजा कोठामा गएर खाजा खायौँ। त्यसपछि हामी आङ तानेर ट्वाल्ल पर्यौँ। यताउति घुम्यौँ र 8 बजेर 20 मिनेटमा त्यहाँ आएर उभिएको गाडीमा पस्यौँ। 5 मिनेटपछि सोझै दक्षिण हानिएको यस रेलले हेरेफोर्ड श्रुबरी हुँदै दक्षिण वेल्स कुल्चेर राति 11 बजेर 10 मिनेट जाँदा न्यू पोर्ट भन्ने ठाउँमा पुर्याई मलाई एक्लै बाहिर हुत्याइदियो। अनि मारी केलीसित हात मिलाएर ईश्वरले भलो गरूनको आशिष थाप्लामा बोकी यसरी बाहिर हुत्तिएको म सुटकेस हल्लाउँदै अर्कापट्टि उभिरहेको रेलमा रित्तो टाउको पसेँ। यही थिए आर्खर यात्राकी मसित बाँकी अन्तिम चिन्ह र यससित पनि छुट्टिएपछि पो मलाई साँच्चै नै एक्लोपनको अनुभव भयो। कोठामा एकजना बेलायती फिल्म निर्देशक, एक उच्च कक्षाको नाट्यशास्त्रको छात्रलाई अनेकौं तार्किक बुँदाहरूले चित्त बुझाउन खोजिरहेको थियो, तर मेरो भने टाउकै रित्तिएर आयो। त्यसै रित्तो टाउकोलाई बोकै म रेलसित विशाल सेभेन नदीको सुरुङभित्र पसेँ।
अनि ठिक्क माझ रातिको 12:10 जाँदा ब्रिस्टल पुगे। ब्रिस्टल वायुयान बनाउने कारखाना भएको ठुलो नगर हो अनि यो ज्यादै व्यस्त हुनुपर्ने हो, तर अहिले त मस्त सुतिरहेको थियो। त्यसलाई निद्रैमा छाडेर म 1:55 बित्दा नबित्दै अर्को रेलमा चढेँ र सिधै दक्षिणतिर मलाई बोकेर दौड्यो। यो रेल त्यस्तो मध्यरातमा पनि चढेँ जो सिधै दक्षिणतिर मलाई बोकेर दौड्यो। यो रेल त्यस्तो मध्यरातमा पनि मानिसहरूले खचाखच भरिएको पुरै रेलको फेददेखि टुप्पासम्म सुटकेस बोकेर ठस ठस कन्दै 2 चोटि ओहोर दोहोर गर्दा पनि सेकेन्ड क्लासमा केही भने जस्तो एक्लो भन्ने ठाउँ फेला परेन। अनि नाकका चालले 5 केटाहरू भएको 6 जना बस्ने कोठामा पसेँ। बीचमा ठाउँ पाए। तिनीहरू एकछिनसम्म त बात मार्दै थिए, झोल्न थालेछन् र मधुरो बत्ती मात्र बल्न दिएर तिनले बिजुली निभाएछन्। ठक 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 ढोकामा कसैले आवाज गर्दा पो थाहा भयो, टिकट प्लिज। झझलाकार बत्ती बालेर 5 ठिटाहरूले सेकेन्ड क्लासको टिकट देखाएपछि मैले पनि 5 पाउन्ड 13 सिलिङ पर्ने सेकेन्ड क्लासको टिकट देखाएँ। तपाईँ न्युटन यार्डमा ओर्लनुहोला है। हवस्। अब रेल एक्जेटरमा थामिन्छ अनि न्युटन यार्डमा। याद गर्नुहोला, एक्जेट अनि न्युटन यार्ड। धन्यवाद। चलियो भनेर उसले आफ्नो बत्ती निभायो र ऊ ढोका लगाइदिएर गयो। बिहान 4:13 म न्युटन यार्डमा रेलबाट ओर्लेँ। अब म दक्षिण पश्चिम इङ्ल्यान्डको अति सुन्दर डेभन्स भन्ने काउन्ट्रीमा पुगिसकेको थिएँ। अघि टिकट जाँच्ने मान्छेले रेलबाट ओर्लेर मलाई 3 नम्बर प्लेटफर्म देखाइदियो। म त्यहाँ गएँ। एउटा बडे मानको रेल डङडङती आएर 2 मिनटपछि मेरो अघि उभियो। यात्री एउटा पनि थिएन। एउटा कोठामा पसेँ। 100 जति नरम कुर्सीहरूले ट्वाल्ल हेर्दै मेरो स्वागत गरे। अहिले पो मैले आफूलाई अस्वीकार गरेँ, म जीवनभर एक्लो रहेछु। यस कहिल्यै नटुङ्गिने जीवनको यात्रामा म एक्लै हिँडिरहेको रहेछु। मुटु थर्र काम्यो। जाडोले होला, बिहानको हावाले होला भनेर मन बुझाएँ, तर कहाँ हुन्थ्यो र। रेलमा न्यानो हावाको राम्रो प्रबन्ध थियो। कस्तो लाटो होला म। निद्रा पो त। वास्तवमा मलाई पुरै थाहा थियो म एक्लो भएको हुनाले कामिरहेको थिएँ। 4:30 बजी बिहानको समय थियो। झ्यालबाट पङ्क्तिबद्ध उज्याला घरहरू देखिन्थे। झारपात र रुखहरू हरियै थिए। मलाई अकस्मात अर्कै मुलुकमा आएको कि जस्तो भान भयो। रेल झ्याच्चै रोकियो। एउटा कर्मचारीले आएर भन्यो, यहाँ टोकी पाल्नु भएको होइन महाशय। म पनि बोल्न पनि मन लाग्दैन थियो मलाई त्यति बेला। ल आइपुग्नु भयो त। हो र, यो त टुर स्टेसन होइन र। टोकी स्टेसन यो रेल रोकिँदैन। ल मसित टोकीसम्मको टिकट छ त। वास्तवमा यहीँबाट टोकी नगर प्रारम्भ हुन्छ। यो टोकीको सुरानको स्टेसन हो। टोकी स्टेसन चाहिँ पुछारको। यहीँबाट तपाईँलाई नजिक पर्छ। धन्यवाद। तर म कसरी पुग्नु होला नि पुग्ने ठाउँमा? ती ट्याक्सी ड्राइभरले पुर्याइदिइहाल्छन् नि। गुड बाई महाशय। म यहाँलाई सहयोग गर्न तत्पर छु, तर कहाँ पाल्नुहुने त महाशय? पर्खनुहोस् है, म ठेगाना हेरौँ। सुटकेस खोलेर हेर्दा ब्रेगेल्फ रोडको क्याभेन्डिसन्स होटल रहेछ। 10 मिनटमा त्यहाँ पुर्याएर ढोकाको बिजुली घन्टी थिचिदियो चालकले। कति मैले यहाँलाई 3/6 ऋण लगाएँ महाशय। मैले 4 सिलिङ 6 पेन्स दिएँ। उसले झुकेर सलाम गर्यो र रातभरिको निद्रा छ, राम्रो निद्रा पुरोस् भनेर शुभकामना चिताइ गयो। एउटा जुङ्गे पालेले आएर ढोका खोल्यो। गुड मर्निङ सर। भित्र पसेपछि ब्रिटिस काउन्सिलको कागज देखायो उसले, जसमा मेरो नाउँको अघि एक्लै कोठा नम्बर 40 लेखेको रहेछ। छेउमा सही गरिदिएँ। यता पाल्नुहोस् भनेर उसले मेरो सुटकेस बोकेर भर्याङ चढ्ने सङ्केत गर्यो। 2 तल्ला चढेपछि 40 नम्बरको कोठामा पुगी उसले ढोका खोलेर राम्रो निद्रा परोसको आशीर्वाद दियो। साँच्ची, ब्रेकफास्ट कति बजे नि? 8:30 देखि 9:30 मलाई 8 बजे उठाइदिनुहोस् है। हवस्। 2 जना सुत्ने यामानको 1 फुट भाँसिने न्यानो नरम खाटमा लुगा फोकालेर डङलङ्ग पछारिँदा बिहानको 5 बजेको थियो। बिहान ठिक 8 बजे कसैले ढोका घचघच्यायो। 3 घन्टासम्म लास भएर सुतेछु। मैले अल्छी चालले सिरानी मास्तिरको रेडियो खोलेँ अनि आधी घन्टा उल्टे कोल्टे फर्केर बिताएँ। उठी मुखसुख त्यही कोठामा धोएर म दारी काटी लुगा लगाएर तल ओर्लेँ। गुड मर्निङ मिस्टर साम। एकजना सिकुटी 30 वर्षीय अङ्ग्रेज महिला भेटिन्। गुड मर्निङ। यहाँको परिचय? हाम्री हाकिमनी कुमारी मेरी गुड रहेछिन्। आज बिहानै मात्रै आइपुग्छु भन्ने तपाईँको चिठी पाए तापनि यति चाँडै आइपुग्नु होला भन्ने लागेको थिएन। ग्लासगोबाट कति बजे हिँड्नु भएको थियो र यहाँ कति बेला आइपुग्नु हो मिस्टर साम? हिजो दिउँसो 1:15 ग्लासगोबाट हिँडेको थिएँ। यहाँ ओछ्यानमा पल्टँदा अघि बिहान 5 बजेको थियो। ओहो, निद्रा पुग्यो के त? अनि उनले कार्यक्रम पुस्तिका र भाग लिने विद्यार्थीहरूको नाउँ भएको कागज मलाई दिइन् र भनिन्, अहिले 9:30 बजे टोर
आबी जाने कार्यक्रम छ, सुत्नु भए पनि हुन्छ, थाकिया भए जान्छु कुमारी, बिटगुड म पनि। आउनुहोस् ब्रेकफास्ट खाने कोठामा, म 1-2 जनासित तपाईँको परिचय गराइदिन्छु। तल भोजन कोठाबाट आउँदै गरेका जापानबाट मानसिक रोग चिकित्सा अध्ययन गर्न लन्डन आएका डाक्टर आबे र रोमानियाबाट भौतिक शास्त्रको उच्च अध्ययन गर्न अक्सफोर्ड आएका ग्रेकोसित आकस्मिक भेट भयो। हेलो डाक्टर आबे, हाउ आर यू? हाउ आर यू? हेलो मिस्टर शर्मा, ग्ल्याड टु सी यू हियर, ग्रेक्यू इज हियर टु। हेलो नेपाल, हेलो तारानाथ शर्मा, हेलो माई डियर फ्रेन्ड रोमेनिया, हेलो ग्रेको भाइको। दुवैसित हात मिलाएँ अनि उधो झरेँ। ओहो, तपाईँले चिनेका साथीहरू प्रशस्त परेछन्, मलाई चिन्ता भएन अब तपाईँको। ब्रेकफास्ट खाएर बाहिर कोठामा भेला हुन आउनुहोस् है, टोर आबी जान। धन्यवाद कुमारी बिटगुड। भोजन कोठामा कुनातिर 1-2 चिनिया केटीहरू खाँदै थिए। धेरै जसोले खाइसकेका रहेछन्। मलाई एउटा टेबलमा लगेर वेट्रेसले सोधे, के मनपर्छ यस बिहान महाशय? म मौसमको झोल बेकन अन एग्स भन्दै थिएँ। एकजना अफ्रिकाले आएर मेरो अघि, के म यहाँ बस्न सक्छु भन्दै बस्यो। यहाँ कहाँबाट रे? युगान्डाबाट रे। यहाँ नि, म नेपालबाट भन्दा नभन्दै एउटी दोहोरो जिउ भएकी, केस नयाँ पराले टाउकामा थपक्क बाटुलो पारेर थुपारेकी, लाम्चो अनुहार र बाक्ला पिँढो लगाएकी सुन्दरी आँखा घुमाउँदै नाचको तालमा हल्लदै मेरो देब्रेपट्टिको कुर्सीमा आएर बसी। गुड मर्निङ, म मुस्काएँ। गुड मर्निङ जवाफ दिए उसले। कहाँबाट नि तपाईँ? म युरोपबाट। अनि तपाईँ? सगरमाथाबाट। नेपालबाट? बाफ्रे, कति रमाइलो। अनि तपाईँको नाउँ त नि के हँ? तारा। तारा? तालाई लेग्रो तानेर रालाई छिट्टो उच्चारण गर्दै उसले आफ्नो परिचय दिए। म आलिच्या, तर मलाई एलिस भन है तारा। तिमी के पढ्छौ त एलिस? म 1.5 वर्षदेखि लन्डनमा अङ्ग्रेजी सिक्ने भनेर त्यसै हल्लिरहेकी छु। अनि तिमी नि तारा? अनि ब्रेकफास्ट पछि हामी हिँडेर त्यहाँबाट 500 गज जति टाढा पर्ने टोर आबी हेर्न गयौँ। बाटामा एउटा भारतेलीले सोध्यो, के रे तपाईँको अध्ययनको विषय? भाषा। के अङ्ग्रेजी भाषिकाहरू? होइन, भाषा विज्ञान। के भाषा जस्तो कुरा पनि विज्ञान हुन सक्छ? भाषा जस्तै अवैज्ञानिक कुरो त मलाई थाहा छैन। उसले जात जनायो, नजानेका विषयमा पाण्डित्य छाटेर। श्रीमान भारत, नजाने गाउँको बाटो नसोध्नु नै बेस, अनि थाहा नपाएका कुरामा व्याख्या छाट्न नतम्सनु नै बेस। हामी दाहिनेपट्टिको सागुरो गल्लीमा हिँडिरहेका थियौँ र कलिलो उज्यालो घाम लागेर वातावरणलाई मुक्त पारिरहेको थियो। स्कटल्यान्डको जाडाबाट यस्तो न्यानो ठाउँमा आइपुगेको थिएँ म। धुम्म परेको आकाश बोक्ने पृथ्वीदेखि र निलो निलो उज्यालो आकाश बोक्ने भुइँलाई टेक्न आइपुगेको थिएँ म। रुखहरू ठुल्ठुला पात भएका निकै हरिया र झ्याम्म परेका लागि अर्कै संसारमा आइपुगेको रहेछु म। पर्खालको काठको ढोका घर्याक्क खोलेर बगैँचामा पस्यो हाम्रो दल। 37 जनाको यस दलमा 15 जना आइमाईहरू थिए, जसमा बङ्गालकी श्रीमती सन्याल र जापानकी श्रीमती सनकवा आफ्ना पतिहरूसित आएका बाहेक अरू सबै इङ्ल्यान्डका विभिन्न नगरहरूका शिक्षण संस्थामा अध्ययन गर्ने समुद्र पारीका विद्यार्थीहरू थिए। आबीभित्र पुरुषहरूमा पसेर केटाहरूले र स्त्रीहरूमा पसेर केटीहरूले कोट झुन्ड्याएपछि अनेकौँ सुन्दर चित्रहरू र फोटाहरू हेर्दै एक तला माथि चढेर हामी भाषणका लागि तयार राखिएको कोठामा पुगेर बस्यौँ। दलको सबैभन्दा सानी तर धेरै नै राम्रो एउटी ठिटीको छेउमा अघिल्लो पङ्क्तिमा गएर म बसेपछि नगरपति लर्ड मेयरका सचिवले टोकी नगरको ऐतिहासिक व्याख्या गर्ने मानचित्र अगाडि राखेर 1.5 घन्टा हँसाई भाषण दिए। तपाईँ स्पेनबाट हो? मैले भाषण सकिएपछि मुख खोलेँ। मुसुक्क मुस्काइयो। तपाईँ मुसलमानी नै हुनुपर्छ, यति राम्रो अरू हुनै सक्दैन। अबै हो त, तर कहाँबाट आकी अड्कल काट्न सक्नुहुन्छ? अब मलाई सजिलो थियो। इरानबाट। इरानमा जति सुन्दरी आइमा अरूतिर बिरलै हुन्छन्। धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। तर तपाईँ नि त? नेपालबाट। मेरो नाउँ तारा। मेरो नाउँ नाजी। म अङ्ग्रेजी पढ्दैछु लन्डनमा 1.5 वर्षदेखि। अनि हामी नगरपतिको कोठातिर लाग्यौँ। त्यहाँ नगरपति र उनकी श्रीमतीसित आफ्नो मुलुकको नाउँ भन्दै हात मिलाउनु पर्ने रहेछ। म नेपाल अधिराज्यबाट आएको हुँ। ब्रेभ गोकजको मुलुकबाट नगरपतिकी श्रीमतीले न्यानो स्वागत जनाइन्। यहाँ कफी र विभिन्न केक मिठाईहरू खाँदै गर्दा मैले एउटी कालो केसले जम्मै निधार छोपेकी राति न राति मोटो पिँडालुवा भएकी राम्री ठिटीलाई अरूको कुरा चाख मानेर सुनिरहेको आविष्कार गरेँ। ऊ सबैभन्दा पछि बसेकी थिए र ऊ जिप्सी जस्तै देखिन्थे। तपाईँ कहाँबाट हँ? मैले छेउमा गएर सोधेँ। फ्रान्सबाट। मुस्काई ऊ रातै। कैलो केस भएकी अर्की सिकुटी युवतीले हामीतिर फर्केर सोधी। हामी दुवै फ्रान्सबाट। म मार्सेईबाट, ऊ लियोनबाट। तपाईँ नि?
म नेपालबाट, मेरो नाउँ तारा, तपाईँको नाउँ? म जिप्सीतिरै हेरिरहेको थिएँ र उसैलाई सोधिरहेको थिएँ। जिप्सीले भने उसको नाउँ जोजी र मेरो जोजेत। जोजेतसित गफ गर्दा गर्दै हामी बाहिर निस्किसकेछौँ र स्थानीय दैनिक पत्रिका फोटो लिने व्यक्तिहरू विभिन्न कोणहरूबाट हाम्रो दलको फोटो नगरपतिसित लिइरहेका रहेछन्। अगाडि जाउँ जोजेत, हामी पनि। नाइ, मलाई यस्तो ढर्रा मन पर्दैन। नाइ, मलाई यस्तो ढर्रा मन पर्दैन, तपाईँलाई मनपर्छ र? बरु हामी पछि छेलिएर बसौँ न, हुँदैन? अनि हामी विगत कुनै कालमा 397 स्पेनियाहरू थुनेको साँघुरो कटेरामा पुर्याइयौँ। स्पेनियाहरू थुनेकाले त्यसको नाउँ स्पेनिया खलो रहेछ। भत्किएर पुरिसकेको प्राचीन गिर्जाघरको खडेरी पनि व्याख्या साथ घुमाइयो। 1 बजे भोजन भएर 2 बजे हामी कौसद्वारा टोकी नगरका वरिपरि र पेन्टन भन्ने नजिकैको सानो नगरतर्फ घुम्न गयौँ। म र जोजेत एकै ठाउँमा बस्यौँ र मैले थाहा पाएँ ऊ कुरा गर्नमा भन्दा सुन्नमा बढ्ता चाख लिँदिरहेछ। उसका चखिला विषय रहेछन् साहित्य र चित्रकला। आश्चर्य त मलाई यति बेला लाग्यो जब मैले देखेँ उर्लदो भैँसकी युरोपेली केटी जोजेत एकोहोरो समुद्रका छालहरू लाप्पा खेलेको वा बादल दगुरिरहेको हेरिरहेछ। किन जोजेत? छालहरू जस्तै उर्लेर पौरिन मन लाग्छ मलाई, अनि बादल जस्तै स्वच्छन्द उड्न मन लाग्छ। प्रभात जस्तै राति भयो, रातिँदै गयो। पेन्टनमा ओल्ड वे हल भन्ने पुरानो भवन रहेछ। त्यहाँका भित्ताका ऐनाहरू र सिलिङका चित्रहरू राम्रा लागे। यो घर श्रीमान श्रृङ्गरले बनाएको रहेछ र उसले बनाएको पहिलो श्रृङ्गर मेसिन छोएर मैले सबैलाई एकछिन हँसाएँ। बेलुका ज्यादै मिठो भोजन र आकर्षक फिल्मपछि यो 29 डिसेम्बर चिप्लिएर गयो। 30 डिसेम्बरको ब्रेकफास्टपछि 9:30 बजे हाम्रो परिवार आमा कुमारी बिटगुडलाई समुद्र किनारको स्ट्यान्डसम्म हिँडेरै पछ्याउँदै गयो। त्यहाँको पेटीमा उभिएर निलो समुद्रतर्फ फर्कँदै सबैले लामो सास फेर्यौँ अनि फराकिलो सडकका दुवैतिरका सफा पेटीहरू र पङ्क्तिबद्ध रुखहरूमा मुग्ध हुँदै आङ तान्यौँ। समुद्रकै छेउमा पनि अग्लिएर चुलिएका पहाडहरूलाई हरियो रुखपातहरूले छोपिरहेको र अत्याधुनिक अग्ला अग्ला ऐनाका चारपाटे घरहरूले निलो आकाशसित जताततै होड गरेको देखेर मैले जोजेतलाई भने, कविता जस्तै राम्रो हगी टोकी, चित्रकला जस्तै आकर्षक हगी यो नगर। मुस्कुराइ नै रही ऊ टोलाउँदै, सुहागरात जस्तै स्वर्णिम सपनाकी परीको पछ्यौरी जस्तै रङ्गिन। हाम्रो चित्र कुन्नीको पर्तिर कराएकोले हाम्रो ध्यान खलबलियो। हिजो नगरपतिसितको चित्र स्थानीय दैनिक पत्रिकाको मुखपृष्ठमा छापिएछ। मोरी जोजेतको लजालु स्वभावले गर्दा म चाहिँ नक्सामा छुटेँ भनेको त जर्मनीको फ्रेडरिकाले हामी दुवैको आँखा अगाडि अखबार ल्याएर भने, संसारलाई बिर्सिएर आफूमा सीमित हुने जोडीको साँचो तस्बिर हेर्नुहोस्। सबैको पछाडि म र जोजेत एकअर्कालाई हेरेर मस्त मुस्कुराइरहेको प्रष्ट देखिएछ। कम राति भइन जोजेत देखेर र म कम रमाइन, म उसलाई लाज लागेको देखेर। अनि हाम्रो बथान बसबाट टोकी नगरको प्रसिद्ध गुफा हेर्न गयो। पहाडहरूका नागबेलीहरूको एउटा पाटामा सानो भवन रहेछ जसको अगाडिका अङ्ग्रेजी 2 शब्दहरू अङ्कित थिए, केन्टस क्याभन। यस गुफाको नाउँमा डेभोट प्रदेशदेखि 100 माइल पूर्वमा पर्ने केन्ट प्रदेशको विशेषण किन राखेको होला भनेर सोच्दा सोच्दै म के निष्कर्षमा पुगेँ भने यस गुफालाई पत्ता लगाउने मान्छेको नाउँ केन्ट थियो होला, अथवा यस गुफाले ढाकेको जमिन केन्ट भन्ने मान्छेको सम्पत्ति थियो होला, अथवा केन्ट भन्ने मान्छेले यसभित्र यात्रीहरू लाने प्रबन्ध सर्वप्रथम मिलाएको थियो होला। यस भुइँमुनिको यात्रामा हामीले झन्नै 1 घन्टा गुजार्यौँ। आधी माइल लामो यो गुफा बाहिर संसारदेखि बेग्लै प्रकारको रहेछ। परीहरूको कथालाई सुहाउने जस्तो पृष्ठभूमिमा यो पाताल भूमि युगौँदेखि ठुवा परेर मनुष्यहरूको गतिविधिलाई हेरिरहेको रहेछ। डेभन प्रदेशीय चुन्डुङ्गे पहाडभित्र सर्प झैँ गुडुल्किएको यो प्राकृतिक सुरुङहरूको अद्वितीय उदाहरण रहेछ। यसलाई केन्टको दुलो भनेर पनि कतै कतै वर्णन गरिएको कुरालाई यसभित्र पसेपछि समर्थन गर्न मन लाग्दो रहेछ। हुन पनि प्राचीन गुफा त ठाउँ ठाउँमा 4 हात पाउ टेकेर घस्रनु पर्ने जति होचो थियो अरे। पछि छानाहरू र भित्ताहरूलाई हजारौँ वर्ष अघि जस्ता थिए उस्तै रहन दिए, भुइँपट्टि मात्र गहिरो बनाए, अलकत्रे सडक पिटेर घुम्न लायक बनाइएको रहेछ। जनावरहरूका प्राचीन अवशेष र हाडहरू पाइएका अङ्ग्रेजी गुफाहरूमध्ये यो सबैभन्दा ठुलो हो। यसले प्रागैतिहासिक कालका अचेल कतै नमुना नभेटिने हराइसकेका अनौठा जनावरहरू सँगसँगै मनुष्यहरू पनि यहाँ बस्दथे भन्ने प्रमाण दिएको छ। हुन त स्थानीय जनतालाई यसको अस्तित्व थाहा थियो र कतै
कति राजनीतिक विद्रोहीहरू, क्रान्तिकारीहरू, हरुवाहरूदेखि लिएर ऐन र समाज छल्न खोज्ने ठुल्ठुला अपराधीहरू यसभित्र लोक्ने परम्परा नै थियो। तापनि वैज्ञानिक रूपले यस गुफाको जाँच सन् 1825मा जे मर्कनीले गरेपछि मात्र पृथ्वीमा नामेट भइसकेका जनावरहरूका हाडहरू र त्यहाँ पाएका दर्शन ढुङ्गाका हतियारहरूसित सम्बन्ध गाँसिन थालेको हो। यसै अनौठो गुफामा 4 तहहरू स्पष्ट रूपले देखिन्छन्। यसको माथिल्लो सतह कालो माटोले बनेको छ। यसमा मध्ययुगका अवशेषहरू, रोमन माटाका भाँडाकुँडाहरू र सरसामान छन्। यसबाट यो तह फलाम, तावा र नयाँ ढुङ्गे युगहरूमा प्रयोग थियो भन्ने थाहा पाइन्छ। 2 यस तह मुनि 1 देखि 3 फुटसम्म बाक्लो स्टालग्लामाइटको भुइँ छ। तेस्रो तहमा रातो माटो पाइन्छ। यस रातो माटामा सिंह, गैंडा र अरू भीमकाय जनावरहरूका हाडहरू पाइए। तिनका साथसाथै ढुङ्गाका हतियारहरू, जराएको सिंहको चित्र चट्टानमा कपेर बनाइएको समेत पाइएकोले त्यस तहलाई अरू 2 तहले छोप्नु अघि गुफामा मान्छेहरू बस्थे भन्ने छर्लङ्गिन्छ। गुफाको एक भागमा त्यस रातमाटे तहको माथि र स्टालग्लामाइटको मुनि 2 देखि 6 इन्चसम्म मोटो कालो धरो छ। यस कालो धरामा कोइला, निकै ढुङ्गे हतियारहरू र गहनाको निम्ति प्रयोग गर्ने छाँटले प्वाल पारिएका जनावरहरूका हाड र दाँतहरू पाइए। 4 गुफाको सबैभन्दा तल्लो भागमा कठोर चुनढुङ्गे तहले बनेको थियो। यो तल्लो भाग कहीँ 12 फुटसम्म गहिरो थियो। यहाँ भालुहरूका अवशेषहरू र राम्ररी नचिल्याएका ढुङ्गे हतियारहरू पाइए। केन्टको गुफामा प्राप्त जनावरहरूमध्ये महत्त्वपूर्ण चाहिँ खुँडाको आकारको दाँत हुने बाघ नै हो। बयान गर्ने व्यक्ति अघि गुफाको इतिहास र अरू महत्त्वपूर्ण कुराहरू बताउँदै जान्थे र हामीहरू ट्वाल्ल पर्दै गुरुरु उनको पछि लाग्थ्यौँ। हरेक घुम्तीका बिजुलीका बत्ती बाल्ने र निभाउने रातो काठका स्विच राख्ने वस्तु थिए। बत्ती बालेपछि झलमल्ल हुन्थ्यो। अघिका बत्तीहरू बाल्दै र पछिका बत्तीहरू निभाउँदै व्याख्याकर्ता एकहोरो गुफाबारे बोलिरहन्थे। गुफा माथिको चट्टानमा ताँबा, फलाम, चुना आदि तत्त्वहरूले भएकाले जमिन मुनिबाट गुफासम्म छिरेको पानीले गुफाका छाना र भित्ताहरूलाई अत्यन्त आकर्षक रूपले रातो, नीलो, पहेँलो, खैरो आदि रङले रङ्गाएको रहेछ। यस्तो प्राकृतिक रूपले रङ्गिएको गुफा संसारमा अरू कतैतिर छैन रे। बिजुलीको प्रभावले पनि गुफाभित्र रङको चटक देखाइन्छ। तर यहाँ त प्रकृति आफैले रङहरूको नमुना देखाएको रहेछ र युगौँसम्मको समयको अविरल प्रवाहले ज्यादै शिल्पकारीका साथ स्टालग्माइटका छानो र भित्ताहरू पुरेको रहेछ। जताततै ससाना मैनबत्ती जस्ता छानाबाट उँधो झडिरहेका वा भित्तामा ठडिरहेका सुइराहरू अति राम्रा देखिँदो रहेछन्। माथिबाट पानीभित्र छिरेर गुफाको छानाबाट तल खस्न लाग्दा चुन, माटो र अरू तत्त्वसित मिसिएर नदी बन्दै झुन्डिँदै जाँदो रहेछ। भुइँमा ठिक त्यो थोप्लो खस्ने ठाउँमा बिस्तार चुन, माटो आदि तत्त्वहरू मैनबत्ती जस्तै थुप्रिँदै ठडिँदै गएर शताब्दीपछि एउटा खाँबो जस्तै बन्न जाँदो रहेछ। त्यहाँभित्र यो प्रक्रिया चालु रहेछ र एउटा 53-54 इन्चको त्यस्तो खाँबो पनि बनिसकेको रहेछ। यात्रीहरूलाई घुमाउन भित्र लाँदा बाल्ने गरेका ग्लुपभित्रको ग्यास बत्तीहरू फर्केर अगाडि उम्रेको हरियो झारबाहेक भित्र अरू केही उम्रेको देखिएन। बत्ती निभाउँदा निस्लोट अँध्यारो हुँदो रहेछ। तापनि भित्र हावा प्राकृतिक रूपले नै सफा पाइन्छ रे। गुफाभित्रको तापमान वर्षभर नै 52 डिग्री फरेनहाइट रहिरहने हुनाले बाहिर जतिसुकै गर्मी भए पनि भित्र चिसै र बाहिर जतिसुकै जाडो भए पनि भित्र न्यानो रहन्छ रे। एक ठाउँ भित्तामा सुजन म्यालक भन्ने आइमाईको नाउँ अनौठो 18औं शताब्दीमा लेखेको व्याख्याकर्ताले देखाएपछि एलिसले भनी, बिचरी सुजनले किन गुफाभित्र लोक्न आउनु परेको थियो होला नि? भनेको मान्छेसित बिहे गर्न नपाएर होला नि, जोजीले भनी। मैले सबैलाई हँसाउँदै भने, यो आइमाईले लेखे भन्नु नै गल्ती हो। हेर्नुहोस् न, अक्षरै लोग्ने मान्छेको हात गनाउँछ। जोजेतले मेरो पाखुरो तानेर भने, कसरी नि? सबैको हाँसालाई जित्ने स्वरमा थालेर बिस्तारै मैले टुङ्ग्याएँ। बिचरो कुनै प्रेमी थियो होला। उसको त्यस पापिनी सुजनबाट बिहेको स्वीकृति पाएको पनि थियो होला। तर त्यस नक्सरले सधैँ नै के हतार भन्दै टारिरही होली अनि एक दिन एक्कासी अर्कैसित पहिलो हिँडी होली। ऊ बिचरो आदर्शवादी प्रेमको विरह खप्न नसकेर मुटुको बेगमा डहार पीडा बोकी यही गुफामा आयो होला अनि त्यस बाइफालेको नाउँ लेख्यो होला। कुनै अपराधीले आफ्नो प्रेमिकाको नाउँ लेखेको पनि त हुन सक्छ नि तारा।
यालिस कुम जुदाउन आइपुगी। त्यसो त कुनै आज्ञाकारी छोराले भोकमा रन्थनिएर आफ्नी आमाको नाउँ लेखेको पनि हुनसक्छ यालिस। मैले कुरो टुङ्ग्याएँ। यहाँ हेर्नुहोस्, सुजन म्यालकको नाउँ लेखिनुभन्दा झन्डै 100 वर्ष अगाडि अर्थात् 17औं शताब्दीमा लेखेको आयरल्यान्डको रबर्ट अफ आयरल्यान्ड भन्ने मान्छेको नाउँ। साल स्पष्ट भएकाले यो झुटो ठहरिँदैन। यसमाथि 1.25 इन्च जति स्टालग्रामाइटको तह जमिसकेको छ। व्याख्याकर्ताले हाम्रो ध्यान ताने। बाहिर निस्किएपछि फ्रेडरिका जोजेट र म चाहिँ हिँडेरै फर्क्यौँ। वामपन्थी जनतन्त्रवाद रुचाउने, कविता र उपन्यास लेख्न अभ्यास गर्ने तथा भ्यान गोगका चित्र मन पराउने जोजेट असाध्यै नै चाख लिएर मेरो कुरा सुन्नमा व्यस्त भई उसलाई आधुनिक चित्रकलामा गोलाकार मन पर्दो रहेछ, चौकुने र चुच्चे होइन। तर हामी दुई गफको अर्कै दुनियाँमा विचरण गरेकाले साथीहरूबाट छुटेछौँ, हराएछौँ। 1.5 घन्टा जति यता र उता सोध्दै र गफैमा डुब्दै बल्ल हामी होटेलमा पुग्यौँ। 21 बजे हामी क्वाउसद्वारा समुद्र किनार मेन्डिङगन्ज र सल्डन भन्ने दार्जिलिङ जस्ता देखिने तर नदी किनारमा अवस्थित ठाउँहरू हुँदै एकसेट पुग्यौँ। बिशप मुनि लङ्गडे बुढा क्याननले व्याख्यासाथ त्यहाँको कथिड्रल घुमाए। विशाल कथिड्रलका रङ्गीन चित्राङ्कित ऐनाहरू निकै राम्रा लागे। हुन त थमस बोकेटको हत्या भएको प्रसिद्ध क्यान्टबरीको भव्य कथिड्रलको अगाडि यो कथिड्रल मामुली नै मान्नुपर्छ। तापनि यहाँका सिँगार पटार र सुरक्षा निकै सराहनीय योग्य देखिन्थे। एक्सेट र प्लिटमथ दोस्रो महायुद्धमा जर्मनेली बम वर्षाले ध्वस्तै भएका थिए। पुराना घर र सडक खरानी भएकाले नयाँ निर्माण गर्ने बाटो खुलेछ र नगर केन्द्र असाध्यै सुन्दर मिलेका भव्य आधुनिक भवनहरू र फराकिलो चोकहरूले सिँगारिएको रहेछ। अनि हामी ब्रिटिस काउन्सिल भवनमा चिया चमेना खाई 6 बजीतिर पुग्ने गरी टोल्किने फर्क्यौँ। देवन निकै राम्रो रहेछ। जताततै सुन्दर घर बारी र बगैँचाहरू देखिन्छन्। ठाउँ पनि न्यानै हो। मलाई टोर्कीदेखि एक्सेटसम्म सहर लाग्यो, कतै गाउँ जस्तो देखिएन। बेलुका स्थानीय अङ्ग्रेजनीहरूले क्रिसमस क्यारोलहरू गाएर हाम्रो स्वागत गरेपछि राति अबेलासम्म म हुडाईकी सु, मलेसियाकी किम, नाजी, यालिस, जोजी, जोजेट, फ्रेडरिक, कुमारी बिटगुड, ग्रेकु, एडेनको, मोहम्मद, सिङ्गापुरको ट्यान आदिसित गीत गाएर रमाइलो गर्नमा सामेल भए। 1966 को अन्तिम दिन 9:30 बजे सबै एकाएक कागतका झोलामा लन्च बोकी क्वाउसद्वारा प्लेमाउथ नगर पुग्यौँ। हामी बाटामा सारा बसलाई गीत, हाँसो र गफले गुन्जायमान पार्दै सुन्दर प्लेमाउथमा एकैछिनमा पुग्यौँ। प्लेमाउथको नगर प्रशासन भवन द सिभिक सेन्टर भव्यता, सुन्दरता र आधुनिक र शिल्पकारिताको निम्ति युरोपमा मात्र होइन संसारभरि प्रख्यात रहेछ। 13 तले यस भवनको एक कोठामा नगरपतिसित भेटघाट र चिया भयो। पत्रकारहरूले दलका एसियाली र अफ्रिकाली आइमाईहरूको फोटो खिच्न चाहे। पत्रमा नयाँ नक्सा छाप्न व्यापारिक र ग्राहकहरूमा प्रभाव पार्ने दृष्टिकोणले लाभदायक हुने हुँदा अनौठा तस्बिरहरू खोज्दै हिँड्ने पत्रकारहरूको निम्ति साडी लाउने श्रीमती सन्याल आकर्षणकै केन्द्र बन्न स्वाभाविकै थियो। तर उसको मात्रै फोटो खिच्न ता ऊ मानिन अरू केटीहरूसित फोटो खिच्न पनि धेरै फगाएपछि मात्र उसको पति राजी भयो। यालिसले खुसुक्क मलाई भने, कस्तो लोग्ने ह र कस्ती आइमाई ह, सुसंस्कृत कि कुसंस्कृत? मैले एउटै शब्दमा उच्चारण गरेँ। सारी माथिको स्वेटर फुकाली समूहमा उभिन पनि मानिन त्यस आइमाईले स्वेटरले छोपेपछि सारीको पूर्ण नवीनता छर्लङ्गिन्छ र जोजीले थपी। हो, तर युरोपमै पनि फोटो खिचाउन मन नपराउने आइमाई हुँदा रहेछन्। मेरो व्यङ्ग्य जोजेटतिर थियो। यसरी आग्रह गरे म कहिल्यै नाइ भन्दिनँ। जोजेटले सफाई दिए। तारा, के नेपाली आइमाई पनि भारतीय आइमाईहरू जस्तै पछौटे, लज्जालु र लोग्नेका दासी हुन्छन्? यालिसले बाण हिर्काई मेरो मुटुमै पर्ने गरेर। नेपाली आइमाई युरोपेली जति हक्की नभए पनि त्यति लजालु र पछौटे त कहाँ हुन्छन् र? पढेकाहरू त धेरै हक्की छन् यालिस, मैले गफ लडाएँ। त्यसपछि लिफ्टद्वारा हामी छानामा गयौँ, जहाँबाट विशाल प्लेमाउथ नगर समुद्री किनारको उत्तरी भागमा फैलिएको र दक्षिणमा नीलो समुद्र टल्किएको असाध्यै राम्रो दृश्य देखिन्थ्यो। यो नगर एलिजबेथकालदेखि नै प्रसिद्ध थियो। फ्रान्सिस ड्रेक जस्ता पानी जहाजबाट संसार फन्को मार्ने नाविक र संयुक्त राज्य अमेरिकामा प्रसिद्ध बस्ती बसाउन
द मेल द मेफ्लावर नामक पानी जहाजबाट जाने व्यक्तिहरूको जन्मदाता प्लेमाउथ दोस्रो महायुद्धमा जर्मनीली बमहरूले धराशयी भएको थियो। तर त्यसै खरानी र ध्वंसबाट उम्रेको अति सुन्दर आधुनिक प्लेमाउथले मनुष्यको निरन्तर रचनात्मक प्रवृत्तिप्रतिको प्रेमलाई प्रदर्शित गर्छ। अनि हामी आर्ट्स क्लब भन्ने ठाउँमा लन्च खान गयौँ। त्यहाँ कफी दियो र कफीसित हामीले बोकेका पोकाहरूमा भएका लन्च खायौँ। मैले जिस्केर आज भक्कै पर्ने भएँ, साह्रै थोरै खानेकुरो रहेछ भनेको त एलिस र फ्रेडरिकले ह्याम रोलहरू अनि सु र सुजनको ताछेका मौसमका केस्राहरूले पुरै दिए। लन्चमा मस्त भइरहेका बेलामा प्लेमाउथ निर्वाचन क्षेत्रकी सांसद हाउस अफ कमन्स सदस्य अनुसार दल कि डोम जोन हामीलाई भेट्न आइन्। कुमारी बिटगुडले मलाई पुनामा बोलाएर भनिन्, उनको भाषणपछि धन्यवाद ज्ञापन बोल्नुहोस् है। उनले विभिन्न मुलुकबाट आएका हामी विद्यार्थीहरूसित भेट्न पाएको र हामी प्लेमाउथ घुम्न आएकोमा हर्ष प्रकट गर्दै बोलिन् अनि आफ्नो भाषणमा भनिन्, मैले हालै सारावाकमा गोर्खालीहरूको राष्ट्रिय हतियार खुकुरी उपहार पाएको थिएँ अनि आज मेरो नगरमा तपाईँहरूमध्ये एकजना तिनै महान वीरहरूको मातृभूमि नेपालबाट आउनुभएको रहेछ। ज्यादै खुसी लाग्यो। मैले त्यसपछि उनले आफ्नो अमूल्य समय हामीसित बिताएकोमा, हामीलाई चालु संसद भवनमा लन्डन गएका समयमा भित्र जाने मौका मिलाइदिने वचन दिएकोमा र नेपाली वीरताको प्रशंसा गरेकोमा मैत्रीपूर्ण धन्यवाद ज्ञापन गरेँ, जुन सुनेर डेम जोन सहित सारा निकै खुसी भए। 2 बजेपछि मात्र हामी 4:30 बजेसम्म सस्याना समूह बनाएर नगर घुम्न निस्क्यौँ। म र केही केटाहरू जोजी र जोजेतसित पहिले समुद्र किनारमा स्थित हो द हो हेर्न गयौँ। सस्यानो डाँडे चौर रहेछ, जहाँबाट आँखाले समुद्रलाई निल्न पाइँदो रहेछ। फ्रान्सिस ड्रेकको शालिग तथा प्रथम र द्वितीय विश्वयुद्धमा मर्ने नाविकहरूको स्मारक त्यहाँ उभ्याइएका रहेछन्। मेलफ्लावर स्टेप्स अर्थात् मेलफ्लावर कुर्किलाहरू पनि हेऱ्यौँ। नगरका पसलहरू निकै राम्रा लागे, निकै घुम्यौँ अनि 4:31 बजे प्लेमाउथलाई सलाम गरी चुच्चे ढुङ्गो उइटुङ्गो भने चाहिँ टोर्कीको क्याभेन्डिन्स होटल आइपुग्दा 5:30 बजेको थियो। तर रमाइलो कुरो के थियो भने आज राति नयाँ सालको साँझ मनाउने कार्यक्रम थियो। 7:30 बजे भव्य भोजन सुरापान सहित गरेपछि 9:30 बजे बेलुनहरू र रङ्गीन कागजका टुक्राहरूले सिँगारेको कोठामा नाच थालियो। स्थानीय अङ्ग्रेज तरुणी तन्नेरीहरू भन्दा हामी 2 मिनेट ढिलो कोठामा पसेकोले प्रथम नृत्यमा डाक्टर आबे र जोजीले बाहेक अरूले भाग लिन पाएनन्। यस नृत्यमा पहिले केटाको उल्टो कोट केटीले लगाएर नाच्ने, त्यसपछि ठिटीले दाहिने जुत्ता र ठिटीले देब्रे जुत्ता फकालेर नाच्ने कार्यक्रमपछि जुत्ताहरू गज्याङ मज्याङ मिसाइए। मञ्चबाट घोषणा हुने बित्तिकै उल्टो कोट केटीले फकालेर आफ्नो केटालाई सुल्टो लगाइदिने र दुवैले जुत्ता लगाएपछि जुन जोडी सर्वप्रथम हुन्छ उसैले पुरस्कार पाउने चलन रहेछ। यसपछिका भने अरू सारा नाचहरूमा मैले भाग लिन पाएँ। बीचका एक अधवैँसे स्त्रीले एकोर्डियन केही रमाइला धुनहरू बजाएको, एउटी झन्नै नग्न तरुणीले छिल्लिएर नाचेको र गाएको तथा अन्य लोग्ने मान्छे झन्नै नग्न अर्की तरुणीसित आएर रुमाल झट्काएर पूर्ण रङ्गीन, अर्धरङ्गीन र छिरबिरे परिवारहरू निकालेर जादु देखाएको उल्लेखनीय रमाइलाहरू हुन्। सारावाककी चिनिया केटी चेन हुइलीलाई लिएर नाच्न प्रारम्भ गर्ने मेरो हातमा ठिक 12 बज्दा फ्रान्सेली ठिटी जोजीको कम्मर थियो। 81 सिलिङमा झुन्डिएका बेलुनहरू कसैको डोरीले तानिदिएकाले रङ्गीन कागजहरूमा लामा त्यान्द्राहरूसित भुइँमा सरपुष्टिएर खसे। आफ्नो केटीलाई जति सक्दो धेरै बेलुन दिने केटाले बल गर्ने र केटीले तिनलाई फुटाउनु पर्ने खेलमा मैले नै सबैभन्दा धेरै जोजीलाई दिएँ। मैले जोजीको हात समातेँ भने नयाँ सालको शुभकामना। नाइ न, कस्तो हतार हो तपाईँलाई, शुभकामना थाप्न पनि नहतारिने यो कस्ती केटी रहेछ भनेर मलाई भने नियास्रो लाग्यो। 81 मञ्चबाट घोषणा भयो, बुढो 1966 साल मरेकाले हामी त्यसको उत्तराधिकारी बालक 1967 प्रवेश गर्दैछौँ। सबै पाहुनाहरूलाई शुभकामना। अनि पो जोजीले आफ्ना 2 हातले मेरो 2 हात बेसै अठ्याई, नयाँ सालको शुभकामना जोजी, मैले उसको कानमा भने। उसले मेरो काँधमा उसका हात माला पारेर मलाई अँगालो मारी अनि मेरो अनुहारमा उसको सुन्दर र सुगन्धित अनुहार ल्याएर मुस्कुराउँदै भने, तपाईँको नयाँ साल ज्यादै नै सुखमय होस् भनी म हृदयदेखि शुभकामना प्रकट गर्छु र चप्प मेरो 2 गालामा वाइ खाइदिए। तर त्यतिमै उसको शुभकामना साटिँदो रहेनछ र त्यसैले त्यसका 2 गाला मेरो ओठ अगाडि तेर्स्याइदिए। उसलाई शुभकामना प्रकट गरिसक्दा लजालो मैया जोजेत आफ्ना राता गाला मेरो ओठमा टसाउन र शुभकामनाका शब्दहरू बोल्न आइपुगी। यालिस नाजी
किम, ली, सुजन सारा केटीहरू ममाथि त्यसपछि धुइरिए, गाला बढाउँदै शुभकामना प्रकट गर्न। तर आश्चर्य मलाई कति बेला लाग्यो भने केटीहरूले सबैसित मुहाई साटेनन्। साह्रै थोरैसित मात्र आत्मीय गालाहरू अघि सारे र अरूलाई चाहिँ हात मात्र मिलाउन अघि बढाए। मैले आफूलाई धन्य ठाने। यस क्रियापछि रक्सीका गिलासहरू बाँडिए। ख्वाङ ख्वाङ ठुङ ठुङ टिङ टिङ टुङ टुङ ग्लास बजे अनि सङ्गीत थालियो। म त्यतिन्जेलसम्ममा सबै जसोसित नाचिसकेको थिएँ। पेन्याङ्की, किम, यालिस र जोजीको पसिना कडाउन्जेल पारेका थिए। यालिस र किम नै हाम्रो दलका दुई केटी थिए जसलाई मौलिक पाइलाको राम्रो ज्ञान थियो। त्यत्रो दलमा मलाई मौलिक पाइला सिकाउने यिनै दुई केटी निक्ले। यसो हेरेको सबै केटीहरू मैदानमा उर्लिसकेका 5-6 केटाहरू साथी नपाएर वाल्ल परिरहेका अनि जोजेत चाहिँ कुनामा उभिएर हातमा लिएको रक्सीको गिलासमा सपना देखिरहेकी पाएँ। अरू केटाहरूले उछिन्लान् भन्दा भन्दै एउटा होमी भन्ने भारतीय केटो उसलाई समाउन पुगिहाल्यो। उसले भने, अब म थाकेँ, माफ गर्नुहोस्। यस जोजेतसित म अझै धित मरुन्जेल नाच्न पाएको थिइनँ। मैले गरे बिस्तारै भने, जोजेत, हुन्छ 1 मिनट न ल, म यो हुट्काइसकौँ, थाकेको स्वाङ पारेकी रहेछ। फ्रान्सेलीहरू त रक्सीमा नुहाउँछन् भन्ने सुनेका थिएँ। बानी छैन, यस्तै समारोह पर्व र चाडहरूमा मात्रै खान्छु। 12:10 जाँदा नयाँ सालको प्रथम नाच मैले सुन्दरी जोजेतसित नाच्न पाएँ। त्यसपछि लगातारका नृत्यहरू 6-7 चोटि उससित मात्रै एकोरिएर नाचेपछि म झसङ्ग भएँ। म जोजेतसित धेरै हिलमेल बढाउन थालेछु। मनलाई चाबुकले हिर्काएर कठोर प्रतिज्ञा गरेँ, अब यससित नाच्दिनँ र बात पनि मार्दिनँ। बिचरी मञ्चबाट 2 गोलाकार बनाउने घोषणा भयो। एउटा लोग्ने मान्छेहरूको भित्र फर्केको र त्यसभित्र अर्को आइमाईहरूको बाहिर फर्केको। सङ्गीत बजुन्जेल लोग्ने मान्छेहरूले गोलो घडीको विरोधी दिशामा र आइमाईको गोलो घडीको दिशामा घुम्नुपर्ने भयो। सङ्गीत थामिने बित्तिकै आफ्नो अघि जुन आइमाई पर्से त्यसैसित नाच्न पाइने रहेछ। बल्ल जोजेतको एकाधिकारबाट मुक्ति पाएँ। मैले आफैलाई ठगेँ अनि निर्केल गरेँ। उसप्रतिको आकर्षण र उससित छुट्टिन आफैलाई गरेको कठोर नियन्त्रणलाई लुकाउन अब म हलुको हुन्छु र हँसाउने कुराहरू फतफताउँछु। पहिलोचोटि टोर्कीको सुन्दरी अङ्ग्रेज युवती मेरो अगाडि परी उसको कम्मर समातेर नाच्न थालेपछि मैले वरिपरिकाले सुन्ने गरी उच्च स्वरमा भने, टोकीका परम रूपवती युवतीहरू गुलाबका फुल जस्तै गरम हुँदा रहेछन्, तरतरी पसिना कडाउने रहेछन्। गलल्ल सबै हाँसे अनि मेरो सँगै फुरुङ्ग भई। अर्को पालि जोजी परी अनि फेरि सबैले सुन्ने गरी भने, यी फ्रान्सेली परीहरू बेलुन जस्तै हलुङ हुँदा रहेछन्। अर्कोचोटि यालिस समाउन आइपुगी जसले मेरो भनाइ खाए। अस्ट्रिच पक्षीको प्वाँख जस्तै नरम आलिच्छा। लोग्ने मान्छेहरूको हात समातेर गोलाकारमा घुमिरहेका बेला मरुन्जेल हँसाउँदै भने, बादल गर्जे चाहिँ गड्याङगुडुङ गर्ने पियानो र असिना बसे चाहिँ पट्रङ पुट्रुङ गर्ने ढोलक। स्टालिनका जुङ्गा र लेनिनका दारी भिर्ने सज्जनहरूले कति बजाइरहेका होलान्। घुम्दा घुम्दा थाकिसकियो। अनि नाजी परी मसित, बाबैनी, तिमी अहिले मर्न तयार भए ताजमहल ठड्याउनु छु तिम्रो सम्झनामा र बिरहले समुद्र खन्याउनु छु तेहरानमाथि। मेरा आँखाहरूबाट भन्दा सबैले नाच्न छोडेर गीतका छाडेर थप्पडी बजाए। त्यहाँ अङ्ग्रेज तरुणी, अधवैँसी, बुढी, फुच्ची सबैलाई हँसाउँदै घुमाए। कुमारी बिटगुट, किन्याकी श्रीमती बोइट, श्रीमती सन्कवा सबैसित बडो रमाइला कुराहरू गर्दै नाचे। तर बङ्गालको सन्याल जोडी भने कोठाभित्र पहिल्यैदेखि लुक्न भागिसकेको रहेछ। भगाउने त थिइनँ त श्रीमती सन्याललाई। सबै मरी हाँसे। 2:30 बजे रातितिर नाच सकिएपछि स्थानीय अङ्ग्रेजहरू र हाम्रो दलका धेरै जसो सुत्न गए। म चाहिँ एडेनको मोहम्मदसित तितो बेलायती झोल बियर खाँदै थिएँ। अकस्मात किम र सुजन भन्ने मलेसियाका चिनिया केटीहरू बटारिँदै घुम्न जाउँ भन्न आइपुगे। हामी दुवै ठुलो कोट लगाउन कोठामा गयौँ र फर्केर तल झर्दा भारतेली, होमी र सिङ्गापुरी ट्यानले तिनलाई अँगालो मारेर बाहिर सडकतिर लगिरहेका देखेर म मरी हाँस्न थालेँ। बुझ्यौ तारा, युरोपेली ठिटीहरू यस्ता विश्वासघाती हुँदैनन्। हामीसित घुम्न जाने अनुरोध गरेर अरूसित जाने। मोहम्मद, जाऊ 1-2 तितो अरू लगाऊ, आज म ज्यादै प्रसन्न छु। छाडिदेऊ यस्ता बाइफाले केटीहरूको कुरो। हो, हुन पनि हद भए त्यही 1-2 मुहाई पाउलान्। त्यति नाथेकोलाई यो चिसोमा घुम्न बाहिर गइराखोस्। तितोको जादु अवर्णनीय छ श्रीमान एडेन। अनि हामी होटलको भट्टीमा 3:30 बजेर रातिसम्म अवश्य सम्भव हुन सक्ने अरब एकता नास्यको जनप्रियता र विकासोन्मुख मुलुकका समस्याहरूबाट मिठा गफ गर्दै बस्यौँ। हामी दुवैले
ठुलो कोट लगाउन कोठामा गयौँ र फर्केर तल झर्दा भारतीयले हुमी र सिङ्गापुरे ट्यानले तिनलाई अँगालो मारेर बाहिर सडकतिर लगिरहेको देखेर म मरिमरि हाँस्न थालेँ। बुझ्यौ तारा, युरोपेली ठिटीहरू यस्ता विश्वासघाती हुँदैनन्। हामीसित घुम्न जाने अनुरोध गरेर अरूसित जाने। मोहम्मद, आऊ एक दुई तितो अरू लगाऊ, आज म ज्यादै प्रसन्न छु। छाडिदेऊ त्यस्ता बाइफाले केटीहरूको कुरा। हो, हुन पनि हद भए त्यही एक दुई मै पाउला। त्यति नाथेको लागि को यो चिसो राति बाहिर घुम्न जाइरहोस्। तितोको जादु अवर्णनीय छ श्रीमान एडेन। हामी होटलको भट्टीमा 3:30 बजे रातिसम्म अवश्य सम्भव हुन सक्ने अरब एकता, नासिरको जनप्रियता र विकासोन्मुख मुलुकका समस्याबारे मिठा गफ गर्दै बस्यौँ। 1967 सालको 1 जनवरीको बिहान ब्रेकफास्ट खाएर बैठकमा हेरिरहेको कोही थिएन। एक्लै म टोर्की नगरको परिभ्रमणमा निस्केँ। समुद्रतिरबाट ज्यादै मिठो हलुका बतास सरर चलिरहेको थियो र रुखका हाँगाहरू हरिया पातहरूसित हरर हल्लिरहेका थिए। कलिलो घामले अति राम्री युवती टोकीलाई पछ्यौराले चाहिँ गमलङ्ग ढाकेर ज्यादै आकर्षक बनाएको मैले अनुभव गरेँ। बेलायत जस्तो मुलुकमा पनि त्यस्तो रमणीय, न्यानो र हरियो ठाउँ होला भनेर मैले चिताएकै थिइनँ। समुद्र किनारमा अवश्य ग्रीष्मकालीन बिदा मनाउने अङ्ग्रेजी ठाउँहरूकी सर्वश्रेष्ठ रानीको उपाधिले विभूषित टोर्की प्रकृति र मानव कलाकारिताको अति रमाइलो संयोजना रहेछ। जताततै बगैँचाहरू, कतै कतै राम्रा राम्रा फुलहरू फुलिरहेका फुलबारीहरू मिलाएर छाट पारेर कलम काटेका झारका पङ्क्तिहरू, रुखका पङ्क्तिहरू, हरिया झारपाते डाँडाहरूको बीचबाट चियाउने रमणीय भव्य होटलहरू, सफा सुन्दर र फराकिला बाटाका दुवैतिर सेता पेटीहरू, समुद्री किनारमा सुव्यवस्थित पौडी खेल्ने र घाम ताप्ने स्थानहरू साराले यस नगरलाई शोभायमान तुल्याएका रहेछन्। मध्य हिउँदमा त यति राम्रो छ भने पछि कस्तो होला भन्ने कुरा सम्झँदासम्म पनि मनै फुलको थुङ्गो भएर नाच्दो रहेछ। अनि पो 55,000 जनसङ्ख्या भएको टोकीमा 2 लाख जनसङ्ख्या पुग्दो रहेछ त ग्रीष्ममा। म डाँडै डाँडा पहेँलो रङले बाटाका छेउमा दुई धर्का तानेका साँगो र अलकत्रे सडकहरूमा घुम्दै ड्याडी होल भन्ने बगैँचामा पुगेँ। त्यहाँबाट रातमाटे चट्टानसित जोरी खोज्ने ज्वारबाट उर्लेको हेर्न पाएर र टोर्की नगरको रमणीयतामा हेर्न पाएर म मक्ख परेँ अनि लामो लामो सन्तोषको श्वास फेर्दै फर्केँ। 2:15 बजे दिउँसो हाम्रो बथान मिठो भोजन डकार्दै आफ्नै हाकिमनीको पछि लस्कर भएर ब्रेगेल्ज रोडबाट झर्यो। हेलो एलिस। हेलो तारा। खोइ तिम्रो साथी ग्रोको अहिले? तारा, म तिम्रो साथी होइन र? होइन, खालि ग्रेकोसित मात्रै हिँडिरहन्थ्यौ र पो भयो त। छिमेकी मुलुकको भनेर उसित बढी मित्रता देखाएको मात्र हुँ। तर तारा, हिजो तिमीसित नै बढी नाचे त म। समुद्र किनारको बाटामा पुगेपछि लस्कर दाहिनेतिर हानियो। यालिस र म भने बथानको अस्तित्वलाई बिर्सिएर कछुवा हुँदै हिँड्यौँ। केही पर पुगेपछि बथानले समुद्र किनारको बाटो छोडेर जमिनको क्षेत्रतिर दाहिने फर्केको हामीले देख्यौँ। बाटाभर यालिसको आफ्ना कठिनाइहरू र परेका बाधाहरूको गुनासो मलाई जम्मै पोखी। उसका पिता असरकारी कम्पनीमा काम गर्ने हुनाले सरकारी छात्रवृत्ति नपाएको, सरकारी विश्वविद्यालयमा पढ्ने असाध्यै ठुलो आकाङ्क्षा भएर पनि प्राइभेट स्कुलमा पढ्नु परेको र प्राइभेट विद्यालयका पाठ्यक्रमहरू र परीक्षाहरूलाई सरकारले मान्यता नदिएकोदेखि लिएर लन्डनमा कुनै परिवारमा काम गरेर आफ्नै आम्दानीले 1.5 वर्षदेखि अङ्ग्रेजी पढिरहेकी, तर बेलायती सरकारले 2 वर्षदेखि बेसी उनलाई यहाँ बस्न नदिने जस्ता कुराहरू उसले मलाई सविस्तार सुनाए। दिन धुम्म परेको थियो र घरिघरि मोटरहरू ओहोर दोहोर गरे बाहेक बाटो सुनसान थियो। यस बाटोले ककिङटन भन्ने नमुना लायक गाउँतर्फ हामीलाई लगिरहेको थियो। ककिङटन प्राचीन गाउँको नमुना स्वरूप सिँगारेर राखेको ठाउँ रहेछ। 3-4 खरले छाएका माटाको भित्तो भएका छाप्राहरू रहेछन्, जसका वरिपरि अति राम्रा फुलबारीहरू र अलकत्रे मोटर हिँड्ने सडकहरू रहेछन्। खरको बाक्लो मिलाएर काटेको छानामाथि फलामे तारको जालीले चपक्क बाँधेका हुँदो रहेछ। फुलबारीहरूमा यालिसका उसकै क्यामेराले 4-5 फोटाहरू खिचिदिए। अलिक परतिर सानो गिर्जाघर रहेछ, जसभित्र भेडीगोठमा जिसस जन्मेको चित्र पर आज यालिसले एकछिन नछाडेकीले र हामी सबैभन्दा पछि परेकाले मलाई बगैँचाको सौन्दर्यले भन्दा पनि उसको मिठो गफले बढी मक्ख पार्यो। बाटामा निस्कँदा सबै हिँडिसकेका तर कुमारी बिटगुट, किन्याकी श्रीमती बोइत आदिलाई मोटरमा हाकेर एउटा अङ्ग्रेजनी बुढी पर्खिरहेकी भेट्यौँ। यालिसलाई त्यस बुढीले अनुरोध साथ भनी एक महिलालाई स्थान दिन सक्छु। यालिसले भनी धेरै धेरै धन्यवाद, तर किन हो आज मलाई हिँडेरै जान मन लागिरहेछ। उनीहरू गएपछि यालिस र म अनेकौँ रसिला यौवन र प्रेम बारेका गफहरू गर्दै, गीत गाउँदै र नाच्दै अरू पुगे भन्दा धेरै ढिलो गरेर अँध्यारो भएपछि होटलमा पुग्यौँ। भोलिपल्ट बिहान ब्रेकफास्टपछि हामी हिँडेर केन्टस क्याभन पारी पर्ने समुद्री किनारको
एन्टिस्ट कौव हेर्न गयौँ। रातढुङ्गे पहराहरूलाई अगाल्न तम्सने समुद्रका लहरहरू सेस्यतै फिँच काटेर हतार हतार दगुरिरहेका थिए र बुद्धिमानी र अनुभवी प्रहरीहरू झैँ ठुल्ठुला चप्लेटी ढुङ्गाहरू भने धैर्यपूर्वक बगरभरि बक्रेल्दै पल्टेर घाम तापिरहेका थिए। तिनै ढुङ्गाहरूको मास्तिरपट्टि सम्याएर गहिरोमा पौडी खेल्न र घाम ताप्न आउनेहरूको लागि बनाएका सस्याना चिटिक्क परेका कटेराहरू कुर्सीलाई थाक बोकेर सुतिरहेका थिए। पहर समुद्रलाई मै खान ढल्केको पहराको टुप्पी हाम्रा आँखालाई स्वागत गर्न होला फाटक जस्तो भएर वाङमा मुख बाहिरहेको थियो। त्यसैलाई पृष्ठभूमि बनाएर मैले यालिसका फोटाहरू खिचिदिएँ। समुद्रका टापु भएर निस्केका सस्याना ढुङ्गे चुचुराहरू हेर्नैमा मस्त भएर हामी दुई फेरि अरूबाट छुटेछौँ। यालिसले विभिन्न प्रकारले मलाई उभिन लगाएर मेरा फोटाहरू खिचिसकेपछि मात्र हामी रमाउँदै उकालो लाग्यौँ। अलिक माथि पुगेपछि ठुलो सडकलाई छाडेर समुद्र किनारको पहरे जङ्गलतर्फको कुरेटोमा हामी दुई स्वच्छन्द पस्यौँ र 3 घण्टा त्यस स्थानको प्राकृतिक सौन्दर्यमा आफूलाई हराएपछि उसरी नै हराएका फेडरिका र इरानेली ठिटोलाई अकस्मात भेटी सोध्दै होटलमा पुग्यौँ। दिउँसो समुद्री किनारमा स्थित प्रिन्सेस थिएटरमा अल्लादिन भन्ने प्यान्टोमाइम हेर्न गयौँ। प्यान्टोमाइम भनेको केटाकेटीहरूका लागि भनेर तयार गरेको हलुका खालको नाच र गीतले भरिएको नाटक रहेछ। ब्यानर नाइट्स भन्ने 5 ठिटीका समूह गीतहरू सबैले मन पराए। नाटकपछि बाहिरपट्टिको कोठामा चिया खाँदा नाजीलाई अँगालेर मेरी सानी प्यारी भने ऊ लजाई र मैले यालिसको ध्यान आकर्षित गरेँ। देख्यौ पूर्वका केटी कस्ती लज्जाशील हुन्छन्, उनीहरू मनमनै प्रेम गर्छन्। तिमीहरू जस्तो हाक्काहाक्की बोल्न सक्दैन। म यस्तो केटीलाई राम्ररी बुझ्न सक्छु, तिमीलाई सक्दिन। नाजी झन् राति र राम्री भई किन लगाएकी सौन्दर्यकी रानी, म पर्खिहाल्छु नि 5 वर्षसम्म, अहिले नै कसले भनेको छ र। ऊ मुस्काई, म पर्खौँ तिमीलाई बिहे गर्न प्यारी। उसले स्वीकृति सूचक मन्टो हल्लाए। म उसका हातहरू खिलाइरहेको थिएँ। हात हेर्ने भनेर हेर यालिस। नाजी कामेकी यालिस झस्की, हो र, कति कोमल कति सुन्दर हात। सुखी हुन्छु यस युवतीसित। वरिपरि मेरो रमाइलो गफ सुनेर सबै गलल्ल हाँसे। नाजीले हात तानी, मैले घुँडा टेकेर फेरि हात मागेँ र उसका रेखा पढ्न थालेँ। रेखा पढ्ने भन्ने बित्तिकै अति उच्च फर्कदा नाजीसित गफ गर्दै हिँडेको देखेर यालिस ईर्ष्याले भुतुक्क भई म छक्क परेँ। मानव जीवनमा ईर्ष्या, घृणा, काम, तिर्खा, हाँसो, रिस आदि पल पलमा टाँसिएको देखेर कहाँकी यालिस, कहाँकी नाजी अनि कहाँको म। उदेक साथ हामी 1 हप्ता साथी भएर घुम्यौँ, गफ गऱ्यौँ। फेरि हाम्रो भेट असम्भव नभए पनि अपत्यारिलो थियो। एकै क्षणको भेटमा पनि व्यथित हुनुभन्दा गफ गरेर, रमाइलो गरेर, ठट्टा गरेर समय खर्च गर्न जीवनको सफलता थियो। र म त्यसैलाई दर्शनको आधारमा सबै केटाकेटीहरूलाई जिस्क्याउँथेँ, हँसाउँथेँ। सबै केटीहरू लेग्रो तानेर हलौ भन्दै, कति राम्री तिमी, म भुतुक्क भएँ तिमीलाई भेटेर, हामी बिहे गरौँ भन्थे। तर यस्ता उडन्ते हलुका गफहरूले पनि मनुष्यलाई छोटो मनोरञ्जन दिने मात्र होइन, गहिरो प्रभाव पार्न सक्छन् वा प्रशंसा उमार्न सक्छन् भन्ने मलाई थाहा थिएन। भरे यालिसलाई बोकेर दाहिनेपट्टिको सोफामा र नाजीलाई कम्मरमा समातेर देब्रेपट्टिको सोफामा राखी जोजीको हातमा मै खाएर रेखा हेर्दा भारतेली केटाहरूले भुतुक्क हुँदै भने, तारा त टोकियोको राजा नै भयो, हेर वरिपरि केटीहरू राखेर मोज गरेको। मैले हँसाउँदै प्रतिवाद गरेँ, केटीहरू नभन, परीहरू भन, परीहरू, रानीहरू भन, रानीहरू। नाजी सबैभन्दा सानी परी र राम्री रानी, अनि यालिस चाहिँ परिपक्व रानी, ठुली परी। भोलिपल्ट बिहान यालिस र म लन्डन जाने काउचको टिकट मिलाउन जाँदा यालिसले त्यसै सोधी, किन आज नबोलेको सम्राट तारा? म प्रेममा चुर्लुब्बै डुबेँ। ए नाजीसित होइन? कति ईर्ष्यालु। ईर्ष्या लाग्यो? लाग्दैन त, अब छुट्टिनु परिहाल्छ भनेर व्यतीत छु यालिस। त्यस अति सुन्दर युवतीसित। उसले त पत्याइहालेछ। लामो भाषण छाटी। तारा, त्यो अर्कै मुलुककी केटीलाई प्रेम गरेर केही फाइदा हुँदैन। ईर्ष्यालाई यसरी घुमाएर प्रयोग गर्दै गई। फेरि त्यो तिमीप्रति उति आकर्षित भएकी पनि देखिन्न। म अनुभवी आइमै हुँ। कुनै आइमाईलाई गहिरोसित मन त्यतिन्जेल नदेऊ जबसम्म उसले तिमीमा साँच्चै चाख लिन्न। त्यसको मतलब के म तिमीसित फसौँ त? अनि ल्याडस ब्याङ्कमा पसेर पैसा झिक्न पाइन्छ कि भनेर सोधेको त? परिचय पत्र देखाएपछि 10 पाउन्डसम्म झिक्न पाइने रहेछ। अनि बेलायती परिचय पत्र देखाएपछि 10। अनि बेलायती व्यवस्थाको
अनि ल्याडस ब्याङ्कमा पसेर पैसा झिक्न पाइन्छ कि भनेर सोधेको त परिचय पत्र देखाएपछि 10 पाउन्डसम्म झिक्न पाइने रहेछ। अनि बेलायती व्यवस्थाको प्रशंसा गर्दै पसल पसल चहार्दै हात समातेर नाच्दै नाच्दै घुम्दै यालिस र म फर्क्यौँ। दिउँसो दक्षिणमा पर्ने ब्रिक्समतर्फ क्वाउजद्वारा गयौँ। त्यहाँ बन्दरगाह हेऱ्यौँ र नाउँभरिका माछालाई बेल्चाले उघाएर ढाकरमा हालेको दृश्यलाई रमाइलोको विशेषण दिएर फर्क्यौँ। बेलुका विदाई समारोहको कार्यक्रममा एडेनको मोहम्मदले मलाई उद्घोषक बन्नुपर्छ भनेर प्रस्ताव राखेकोमा सबैले मलाई सबभन्दा बोल्न जान्ने, हँसाउन जान्ने र मिलनसार भन्दै थप्पडी बजाएर समर्थन गरे। नेपाली पोसाक लगाएर कार्यक्रमको उद्घोषण अङ्ग्रेजी भाषामा हँसाउँदै गरेँ। जापानी गीतबाट थालेको कार्यक्रममा हङकङदेखि फ्रान्स हुँदै दक्षिण अमेरिकाको गायनसम्म पुग्यो। नाइजेरियाली ठिटाले आफ्नो मुलुकलाई भाषणबाट प्रतिनिधित्व गरेपछि एडेनका 3 जना अरब ठिटाले प्रसिद्ध गीत या मुस्ताफा नाच्दै र थप्पडी बजाउँदै गाएर सारा उपस्थित अङ्ग्रेजहरू र हाम्रो हृदय जिते। मलेसियाली केटीहरूले नाच देखाए अनि युगान्डालीले पूर्वी अफ्रिकाली नृत्य व्याख्या साथ प्रदर्शित गर्यो। भारतीयलीहरूलाई केही गाउने अनुरोध गरेको कसैले पनि मानेनन् अनि मञ्चमा चलाकी साथ घोषणा गरिदिए, अब भारतका साथीहरू अघि सर्छन्। उनीहरू अत्तालिँदै काने खुसीमा लागेर एकैछिनपछि हामी होमी, डक्टर हर्से र अर्को एकजना मञ्चमा आए। होमीले भन्यो, हाम्रो मुलुकको विशेषता गज्याङ बज्याङ हो भन्ने तपाईँहरूलाई थाहै छ, यहाँ पनि हाम्रो बिचमा त्यही भएछ। त्यसपछि एउटा मराठी गीत तिनले गाए। अन्तमा मैले यसरी थालेँ, नेपाललाई रणभूमिमा तोपको खाजा हुने गोर्खाली सिपाही उत्पादन गर्ने मुलुकको रूपमा मात्रै चिन्दै आएको यस समूहले इतिहासका पाना पल्टाएमा बेलायती साम्राज्यको जगजगी चलेका बेला त्यस साम्राज्यवादी शक्तिलाई हराएर दक्षिणतर्फ घचेटी सीमित पार्ने प्रथम र श्रेष्ठ शक्ति गोर्खालीहरूमै पाउनेछ। नपत्याउनु भए सारा भारतभरमा पाकिस्तान, मलाय र लङ्का चाहिँ बेलायतको बोटमुनि पर्नु, तर हिमालय मुकुटमुनि सानो नेपाल चाहिँ एकमात्र स्वतन्त्र सार्वभौम राज्यको रूपमा रहिरहनुलाई हेर्नु भएको छ। मैले अनि टुङ्ग्याए यतिका मिठा गीतहरू सुनेपछि अब सर्वोच्च शिखरको चिच्चिहाट पनि सुनिहाल्नुहोस्। उहिले बाजेको पालामा रुपियाँ, तर 4 जनवरीको पापी ब्रेकफास्टले हाम्रो दललाई रानो हराएका मौरीहरूको गोलो पार्यो, दसतिर छर्यो, फेरि कहिले एक ठाउँ नजुटाउने गरेर। धन्यवाद। बेलायततिर बरालिँदा वरिष्ठ साहित्यकार ताना शर्माको एक कृति भित्रबाट मैले तपाईँलाई एउटा निबन्ध शीर्षक भिवन्सको टोर्की नगरमा 7 दिन शीर्षकको निबन्ध वाचन गरेर सुनाएँ। आशा छ तपाईँलाई मन पर्यो होला। कस्तो लाग्यो? मेरो वाचनमा अङ्ग्रेजी शब्द भएका विभिन्न ठाउँहरूमा अलिकति अशुद्ध पनि रह्यो, त्यसको लागि म क्षमा चाहन्छु। हवस् त, आजको यो कार्यक्रम बेलायततिर बरालिँदा ताना शर्माको यो कृतिबाट वाचन गर्ने श्रृङ्खलाको यो दोस्रो श्रृङ्खलाबाट म बिदा माग्छु। बिदा माग्नुभन्दा अगाडि यहाँ सबैसँग फेरि एकपटक विनम्र अनुरोध गर्दछु, कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला, लाइक र सेयर गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। म आभारी रहनेछु र आगामी दिनमा तपाईँ कुन किताब पढ्न चाहनुहुन्छ, कुन किताब सुन्न चाहनुहुन्छ, त्यो पनि कमेन्टमा लेखिदिनु भयो भने म त्यो पनि वाचन गर्ने कोसिस गर्नेछु। यति भन्छु र बिदा माग्छु। बिदा पाऊँ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सुखी रहनुहोस्, खुसी रहनुहोस्।